नुवाकोटको त्रिशुली र तादी नदी आसपासमा सञ्चालनमा रहेका फिरफिरे उद्योगहरू मापदण्ड पूरा नभई सञ्चालनमा रहेको पाइएपछि संयुक्त अनुगमन टोलीले बन्द गराउन थालेको छ। उद्योग विकास शाखाको आयोजनामा जिल्ला अनुगमन समितिको संयुक्त टोलीले 63 उद्योगमा अनुगमन गरेकोमा सबै मापदण्ड विपरीत सञ्चालन भएको पाइएको छ। बालुवा प्रशोधनपछिको पानीलाई 3 तहमा शुद्धिकरण गर्न पाउने पोखरी समेत निर्माण नगरी सिधै त्रिशुली र तादी नदीमा मिसाएको पाइएपछि उद्योग बन्द गराइएको छ। खाडलहरू तयार गरेर त्यहाँ पानी सङ्घिसकेपछि अनि मात्रै खोलामा पठाउनु पर्ने अथवा ट्रिटमेन्टको व्यवस्था गरेर मात्रै पठाउनु पर्ने जुन नेपाल सरकारले तोकेका मापदण्डहरू थिए, ती मापदण्डहरू पुरा नगरेको अवस्था देखियो र कतिपय उद्यमीहरूले खाडलहरू खनेको अवस्था पनि रह्यो, तथापि जुन मापदण्ड अनुसार खन्नुपर्ने हो त्यो पाइएन। बन्द गराइएका 63 उद्योगमध्ये 26 उद्योग दर्ता नै नगरी नदी र वातावरणको प्रदूषण सहित राज्यलाई ठूलो रकम कर समेत छली गर्दै आएको पाइएको छ। नदी र डाँडाको अवैध उत्खनन गरी सञ्चालनमा रहेका उद्योगले राजस्व छली तस्करी गरेको आरोप लागेको छ। यो सँगै न्यूनतम मापदण्ड अन्तर्गत पानी शुद्धिकरण समेत नगरी सिधै नदीमा मिसाएर चैत महिनामा पनि तादी र त्रिशुलीलाई बर्खाको भेल जस्तै धमिलो बनाएपछि कारवाही थालिएको अनुगमन टोलीले जनाएको छ। सञ्चालन भएका फिरफिरे वासिङ मसिनहरू मापदण्ड जुन शर्त पुरा गर्नुपर्ने हो, त्यो प्रोसेसिङ गरेको पानीहरू त्यसलाई प्रोसेसिङ नगरिकन सिधै चाहिँ खोलामा पाली फालेको अवस्था पाइयो, त्यसले गर्दा ती उद्योगहरू चाहिँ आज चाहिँ बन्द गर्नको लागि पत्रचारै गरिरहेको छ र बन्द गर्ने निर्देशन गरिरहेको छ। हामीले खालि अनुगमन मात्रै गरेको, अनुगमन गर्दाखेरि उहाँले उद्योग खोल्दा प्रशोधन केन्द्र खोल्दा यो काम गर्छु भनेर त्यो शर्त पालन गर्छु भनेर उहाँले लाइसेन्स लिनुभएको छ, अनुमति लिनुभएको छ, त्यो गर्नुभएको छैन, त्यो पालन गर्नुहोस् अनि मात्रै चलाउनुहोस् भनेका छौँ, ठुला कुरा गरेका छौँ। सरकारी तथ्याङ्क अनुसार नुवाकोटमा 49 मात्र फिरफिरे उद्योग दर्तामा छन्, तर अनुगमनका क्रममा 49 बढी भेटिएपछि ती सबै कारबाहीमा परेका छन्। उद्योग बन्द भएसँगै नुवाकोट हुँदै बगिरहेका तादी र त्रिशुली नदी कञ्चन देखिन थालिएको छ। यहाँका नदीले पाएको पुनर्जीवन कायम राख्न अझै मापदण्ड पुरा नगरी सञ्चालनमा रहेका क्रसर उद्योगलाई समेत कानुनी दायरामा ल्याउनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।